This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। युद्ध जितेर फर्किएको भीम मल्ललाई काटेर उनकी युवा रानीलाई घिसार्दै बागमतीको चितामा पुर्याउने हातहरू जन्माउने देश, विष खुवाएर रानीको छोरालाई मारेको दोष थुपारेर आत्महत्या गर्न बाध्य पारिएका भीमसेन थापाको देश, पराजित सार्वभौम नागरिकको नाक कान काट्ने देश, शैलेन्द्र साकार बृहत नेपालको लागि लड्ने बहादुर शाहलाई अपमानित गर्ने देश, स्वतन्त्र प्रेस चाहिन्छ भनी वकालत गर्ने देव शमशेरलाई जिल्ला धपाउने, विद्रोही लखन थापालाई जिउँदै जलाउने, कवि गोपाल रिमाललाई बौला बनाएर असमयमै मार्ने देशलाई तपाईँ चिन्नुहुन्छ? गोली ठोकेर युवा गङ्गालालको हत्या गर्ने, शुक्रराज जोशी र दशरथ चन्द्रलाई रुखमा झुन्ड्याउने, कृष्णलाल अधिकारीलाई जेलमा सडाउने, भोक भोकै महाकाव्य लेख्ने महाकविको भोको देश तपाईले चिन्नु भएको छ? ईश्वर वल्लभकी आमाले आत्महत्या गरेको देशलाई तपाईँ चिन्नुहुन्छ? मैले त चिनिसकेँ, तपाईँ पनि चिन्नुहुन्छ? दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारीय श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ र विभिन्न कवि, लेखक, स्रष्टा, सर्जकसँगको काव्यात्मक संवादको श्रृङ्खलामा आज हामीसँग कवि, लेखक, नियात्राकार, नेपाली साहित्यमा एउटा छुट्टै उच्च ऐसत बनाएका सर्जक शैलेन्द्र साकार हुनुहुन्छ। उहाँका 1 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। सर्पहरू गीत सुन्दैनन्, नाङ्गोतार राजनैतिक व्यङ्ग्यमा आधारित कविता कृति हुन्। त्यस्तै गरी शैलेन्द्र साकारका कवितामा अमेरिका, रामायणहरू, कथाहरू, कालपात्र र अरू कथाहरू, यो कथा सङ्ग्रह, 2टा कथा सङ्ग्रह छन्। त्यस्तै गरी अवतार विघटन, आकाश विभाजित छ उपन्यास, यो सलेखन उपन्यास हो। त्यस्तै उहाँको पछिल्लो कृति भोजपुरी उलाकी सन्तान, यो संस्मरणमा आधारित कृति हो। झन्डै 4 दशक लामो साहित्य साधनामा रहनुभएका साकार अहिले पनि उत्तिकै तेज रूपमा कलम चलाउनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। 7.5 दशकको उमेरमा पनि कलम उत्तिकै चलिरहेछ है? कस्तो छ पछिल्लो समय, कसरी व्यतीत भइरहेछ? धन्यवाद मोहराजजी। अब पहिला त यति लामो लेखिँदैन कि जस्तो लागेको थियो सुरुमा लेख्दाखेरि। अब प्रतिक्रिया जस्तो एउटा कुनै चिज, घटना, यथार्थलाई देख्ने साथ त्यसलाई लेख्ने बानी थियो। सानैदेखि नै, सानै उमेरदेखि लेख्थेँ। हजुर। र म त भोजपुरमा जन्मेको मान्छे। त्यसपछि म काठमाडौँ आएर पढ्नु आउँदाखेरि यहाँ जे देखेँ लेख्दाखेरि आफ्नो जुन मेरो वास्तविक नाम थियो शङ्कर प्रसाद श्रेष्ठ लेखेको थिएँ, त्यो नाम चाहिँ अब पछि त अब यो कविता लेख्दा विरोधमा लेख्नु पर्ला इत्यादि भन्ने नाम पनि मैले फेरेँ र अनि मैले साकार राखेर लेख्दै थिएँ। त्यसमा रोचक घिमिरेले शैलेन्द्र थपिदिनु भएर अनि शैलेन्द्र साकारदेखि 19 सालदेखि म चाहिँ यसमा लगातार लेखिरहेको छु। अब पछि यति लामो लेख्दिनँ होला भन्दै के भइदियो भने अब लेख्दै गएपछि यसमा यसैभित्र निराशा, यसैभित्र आशा, यसैभित्र झिझिभिसा, यसैभित्र बाँच्ने आकाङ्क्षा, यसैभित्र लड्ने, सङ्घर्ष गर्ने, यो सब कुरा बिस्तारै बढ्दै आयो। अनि यसैमा अलिकति आफूलाई श्रद्धा, आफूलाई यसैमा माया, प्रेम पनि पहलायो। यो नेपाली कविता, नेपाली साहित्य, नेपाली जगत, यो यसमा मलाई एउटा मोह पनि बस्यो। त्यसैले गर्दाखेरि यो अहिलेसम्म लेखिरहेको छु र अब कतिजनाले मलाई अब फेरि सोध्नुहोस् अरू कुराहरू। तर एउटा कुरा मलाई के भन्नु लाग्छ, कतिजनाले भन्छ तपाईँले यसमा लेखेर के पाउनुभयो भन्ने एउटा प्रश्न राख्छ। यत्रो लेख्नुभयो लामो, 50-60 वर्ष लेख्नु झन्डै, त के पाउनुभयो लेखेर भन्दाखेरि मैले के भन्छु भने अब जागिर खान त सही त जागिर खाइयो, त्यसले गर्दा राजनीति लागिन्थ्यो होला, त्यसमा राम्रै पनि पदमा पनि पुगिन्थ्यो होला। तर त्यो एकपल्ट अहिलेसम्म भूतपूर्व भइसकिन्थ्यो र यसमा लागिरहेर के भने भूतपूर्व नभएर अभूतपूर्व भइरहेको छु। थप्दिरहेको छु मैले, जस्तो अस्वीकृत जवाब भने जस्तै यो भूतपूर्व नहुनुलाई मैले
यो लेखिरहेको हो र यो अभूतपूर्व छु भन्ने मलाई लाग्छ। शैलेन्द्र के अरे शङ्कर श्रेष्ठ शैलेन्द्र साकारमा परिणत भयो, नाम बदल्ने भन्नुभयो। त्यति बेला एक हिसाबले राजनैतिक रूपमा पनि अप्ठ्यारो थियो, व्यवस्था छल्दै लेख्नुपर्ने बेला थियो भनेको कलमले अथवा त्यो लेखे बापत चाहिँ आफूलाई अप्ठ्यारो हुने अवस्था भएको हुनाले नाम फेर्नुपर्ने भयो। त्यस्तो त होइन, तर के भन्दाखेरि अब जागिर नखाइकन बाँच्न नसक्ने स्थिति देखियो, आफ्नो घरायसी परिस्थिति पनि। त्यो जागिर खाँदाखेरि अब त्यस्तो राम्रो नहोस् भनेर होइन, त्यो अनि यो नाम फेरेको पनि हो। र अर्को कुरा के भन्दाखेरि अब पहिला त म अब लोकसेवा आयोगै दिनु पऱ्यो, लोकसेवा आयोग लगाएर सक्सन अफसर भएँ होइन। यो सब कुराले गर्दा पछि म त्यो पनि छोडेर कृषि विकास ब्याङ्कमा जागिर खाएँ। यहाँले त्यो जागिर खानुपर्छ भन्ने आफूलाई पुरा थाहा भएकोले गर्दा पनि मैले यो नाम लेख्ने नाम चाहिँ बदल्नु परेको थियो त्यो बेलामा। तपाईँले मैले सुरुमा आज वाचन गरेको कविता ईश्वर वल्लभकी आमाले आत्महत्या गरेको दिवस, यो तपाईँले 2026 सालको सडक कविता क्रान्तिमा 36 साल 2036 साल तपाईँले लेख्न सुरु गरेको झन्डै 20 को दशकदेखि करिब हो। ठिक। अस्वीकृत जमात, बुटपालिस, सडक कविता क्रान्ति, अम्लेख, तपाईँ यति धेरै यो साहित्यका आन्दोलनहरूमा पनि सक्रिय हुनुभयो। त्यति बेला व्यवस्था विरोधी अथवा त्यो अप्ठ्यारो समयका विरुद्ध लेखिएका कविताहरूलाई सामूहिक रूपमा ल्याउने अभियान थिए। त्यो बेलामा के थियो भने यो पत्रिकाहरू पनि एक दुईवटा रूपरेखा थियो, अनि पछि हाम्रो रोचक दिले रचना निकाल्नुभयो र खास गरिकन पत्र पत्रिका धेरै थिएन र त्यसलाई स्वीकृति पनि दिइँदैन थियो निकाल्नलाई पनि। अनि त्यसैले मैले मन्त्र भन्ने पत्रिका निकालेँ। त्यो चाहिँ समसामयिक सङ्कलन, सामूहिक सङ्कलनहरू निकाल्नु पाइन्थ्यो, अरू पाइँदैन थियो। त्यो पनि किताबहरू पत्र पत्रिकाहरू पनि 4 प्रति पहिला अन्तर्राष्ट्रिय कार्यालयमा बुझाएर त्यो अन्तर्राष्ट्रिय कार्यालयले स्वीकृत गरेपछि मात्र बाहिर ल्याउनु पाइन्थ्यो। त्यो हेर्ने त्यस बेलामा निर्णय गर्ने मान्छे हुनुहुन्थ्यो भीमनिधि तिवारीजी। भीमनिधि तिवारीजीले हेरेर उहाँले हुन्छ यो ओके गरेपछि सेन्सर सेन्सर त्यस्तो थियो। त्यसैले गर्दाखेरि अनि अप्ठ्यारो थियो यो सब गर्दा पनि मलाई। अब त्यो लेख्दाखेरि अब त्यो केही साथीहरू अब त्यो बेलाका मेरा अग्रज कविहरूले पनि धेरै मलाई उ गरे, प्रोत्साहन दिए। जस्तो अब मोहन दाई, मोहन कोइराला होइन, बासु शशी, ईश्वर वल्लभ होइन, यी कविहरू। अब त्यसपछि पछि आएका कविहरू अब बैरागी काईलाई भनौँ यिनीहरू होइन। अब त्यस्तै अरू धेरै कविहरू छन्, त्यो भुवी शेरचन, उनीहरू सँगसँगै म हिँडिरहन्थेँ जहिले। मलाई किन अरूभन्दा अरू व्यावहारिक जीवनको पक्षभन्दा यो कवि लेखकको सङ्गत नै मलाई धेरै राम्रो लाग्ने क्या, त्यही हिँडिरहने म। अनि हरिभक्त कटुवालजी होइन, त्यो यिनीहरूसँग हिँडिरहने धेरै। यो आन्दोलनहरूको अलिकति पृष्ठभूमि अथवा त्यसको पहिला जब चाहिँ कस्तो, कुन आन्दोलनको बारेमा? यो अस्वीकृत जमात, बुटपालिस। अब यसबारे मलाई अब तपाईँले यो मोजीले पक्का यो उठाउनुहुन्छ लागेको थियो। अस्वीकृत जमात चाहिँ के भन्दाखेरि हामीले खास गरिकन 2-3वटा कुराहरू त्यस बेला मलाई लाग्यो। जस्तो अब एउटा त मान्छेको बारेमा लेख्नु पर्यो। अब मान्छे, खास मान्छे के हो, मान्छेको परिचय चाहियो लेखनमा। साधारण मान्छेको बारे पनि लेखिनु पर्यो। अब राजा महाराजाको बारे त ठुल्ठुला भगवान्को बारे महाकाव्य लेखिएको छ, लेखिएकै छन्, तर साधारण मान्छेको बारे लेखेको छैन। आम मानिसको कथा लेख्नु पर्यो। त्यो लेख्नुको लागि अनि हामीले यो स्वीकृत मान्छेहरू होइन, अस्वीकृत मान्छेको बारे लेख्नु पर्यो होइन, जो समाजमा अस्वीकृत छन् ती मान्छेको बारे लेख्नु पर्यो भन्ने एउटा कुरा आयो। त्यो पहिलो कुरा भयो। दोस्रो कुरो चाहिँ हामीले अब एउटा जीवनलाई एउटा पानी जस्तै बहाउनु पर्यो, सरल रूपमा जानु पर्यो भन्ने त्यो कुरा आयो। अनि भाषामा के मान्छेहरूले अब नयाँ नयाँ भाषाले अब राल्फै भनौँ यी सब कुरा आएको थियो, त्यसको अर्थ थिएन, अमूर्त शब्दहरू भन्दा हामीले सार्थक अर्थवान अर्थ दिने शब्दहरू लेखौँ भनेर त्यो सुरु गरेका। दर्शकवृन्द, आज हामीसँग एकजना विद्रोही लेखक कवि शैलेन्द्र साकार हुनुहुन्छ। उहाँसँगको यो काव्यिक संवादको क्रम जारी रहनेछ। अहिलेको लागि एकैछिन व्यापारिक विश्राम। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द, हामीको आजको यो काव्यिक संवादमा शैलेन्द्र साकारसँग साक्षात्कार गरिरहेका छौँ। स्वागत छ यहाँलाई, पुनः स्वागत छ। तपाईँले यो बुट पालिस आन्दोलन यो कस्तो आन्दोलन थियो? बुट पालिस आन्दोलन पनि त्यो अब लेखेका चिजहरू छाप्न नपाएपछि र छाप्न अप्ठ्यारो परेपछि अब विज्ञापन पनि धेरै नपाइने, संस्थाहरू पनि कम र सरकारले नदिने भएपछि हामीहरूले एउटा बुट पालिस गरेर केही पैसा उठाउँ, सडकमा बसेर बुट पालिस गर्ने र त्यसबाट उठेको पैसाले एउटा पत्रिका निकाल्ने, एउटा सामूहिक सङ्कलन निकाल्ने भन्ने विचार गरेर म कविताराम श्रेष्ठ, कवितारामजी, अनि त्यसपछि ध्रुव सापकोटा र मोहन घिमिरे, हामी चारजना मिलेर न्यु रोडमा बुट पालिस गऱ्यौँ दिनभरि। बुट पालिस गर्दा मान्छेहरू त्रसित भए, किनभने हामीहरू सुट टाई लगाएको मान्छेहरू थियौँ त्यहाँ बुट पालिस गर्न बसेको, र फेरि हामी सबै अफिसर थियौँ धेरै जसो, र मान्छेले के भने यो सिनेमाको सुटिङ हो कि क्या हो भने त्यो मान्छेहरू देखेर। र त्यसमा पहिला सुरु चाहिँ हामीले आफ्नै जुत्ता निकालेर त्यसलाई अलि गरेर पालिस, त्यसमा काल्चो सार्की थियो, सार्की आएर हामीलाई सिकायो यसरी बुट पालिस गर्ने भने। त्यो अहिलेसम्म मलाई काम लागिरहेछ, त्यो जुत्तालाई कसरी टल्काउने मलाई थाहा छ अहिले। र त्यस कारणले त्यो पहिला पुस्ने, त्यसपछि उलाउने होइन, रङ लाउने, अनि पछि पनि पालिस लाउने, पछि त्यो सिकेपछि गर्दा गर्दै त्यस बेला मैले त धेरै जसो नेपालीहरू चप्पल लाउँदो रहेछ त्यो बेला, मैले अन्दाज गरेँ त्यो बेला। जुत्ता हेर्छु ल जुत्ता दिनुहोस् हामीलाई, सहयोग गर्नुहोस्, बुट पालिस गराएर सहयोग गर्नुहोस् भनेर भन्दाखेरि जुत्तै छैन मान्छेहरू कि टेन्सुज कपडा जुत्ता लगाइरहेछ कि मान्छेहरू छाला जुत्ता लाउने मान्छेहरू धेरै कम देखेँ। अनि पछि मलाई एउटा के सम्झना आउँदैन, हामीले त्यो बेला मुस्किलसँग चाहिँ हार्डली 500 रुपियाँ दिनभरिमा कमायौँ, र त्यो पैसाले त्यो पछि बालकृष्ण समजी आउनुभयो, उहाँले कसले भनिदिएछ यसरी कविहरू बुट पालिस गरिरहेछन् भनेर भनेर उहाँ पनि कुदेर आउनु पऱ्यो, ल मलाई नै दिनु जुत्ता, ल बुट पालिस लगा। त्यस बेला उहाँले झिकेर नयाँ नोट 500 रुपियाँ दिनुभयो, 1-1 नोट, त्यो पनि राम्रै थियो त्यो पैसा आउने। कति सालको कुरा यो 27 साल। कति दिन तपाईँहरूले कति दिन यो अभियान चलाउनु? हाम्रो त एक दिन मात्र, त्यसपछि अनि प्रतीकात्मक रूपमा हामीले पनि सहयोग गर्छौँ भनेर अनि युनिभर्सिटी अनि साथीहरूले गरेछन् त्यो बेलामा। एकजना सरकारी अफिसर अस्वीकृत पक्षका कविता अथवा उनीहरूका आवाजलाई चाहिँ मुखरित गर्नको लागि एकजना सरकारी अफिसर त्यही व्यवस्था विरुद्ध का आवाज ओकल्नको लागि यो गर्दा तपाईँलाई कतिको अप्ठ्यारो भएको थियो? होइन, हामीलाई सुरुमा के भयो भने हामीले यसरी प्रष्ट रूपमा नभन्ने विरोधको कुराहरू, तर के भने हामीलाई किताब छाप्नु पैसा छैन, हामीलाई पैसा चाहियो भनेर हामीले गरेको भने त्यो प्रतीकात्मक त्यो सिधा गऱ्यौँ, त्यसरी कुरा गऱ्यौँ। तर पछि के गर्यो भने हामीले बिचमा चाहिँ त्यो सबै हामीले टाँसेका थियौँ, बुट पालिस गर्न सहयोग गर्नुहोस्, चन्दा दिनुहोस् भनेर लेखेका थियो, सबै कार लगेछ पुलिसले। बिचमा हामीहरू चिया खानु भने यसो एकछिन गएका थियौँ, पुलिसले लगाएछ र पछि फेरि ल्याइदियो। अनि बेलुकातिर त अब त्यो एउटा सादा पोसाकको पुलिसहरूको दण्ड हामीलाई हामीलाई चाहिँ हात प्रहार गरियो। मेरो एउटा चिया खानु बसिरहेको बेलामा त्यहाँ आएर हामीहरूलाई पिटेर उ गरियो, त्यो बेलामा दण्डित पनि गरियो अलिकति। त्यो त्यस्तै एउटा कविता सुनौ। र मैले यो के भनेदेखि यो मलाई के लाग्यो भने हामीहरू जहिले पनि स्वतन्त्रता, लोकतन्त्र, मानवाधिकार भनेर त्यसको लागि हामीले जहिले पनि त्यसैमा लडिरहने, त्यसको त्यो बहाल गर्नको लागि आफ्नो प्रयास गर्ने कोसिस गर्दा गर्दा अब जसले पनि यो युज गर्ने भयो शब्द चाहिँ, जस्तोकै तानाशाहले पनि यही शब्दमा युज गरेर काम गर्ने भयो, जसले पनि गर्ने भयो। अनि हामी त के रहेछ भने हामीहरूको साली त्यही शब्द च्यापेर बसिरहने मात्र, अरू केही पनि नगर्ने। त्यस कारण मैले लेख्दै छु शब्द प्रेम भन्ने। शब्द प्रेम अवश्य। शब्दहरू च्यापेर, शब्दहरू रोएर, शब्दहरू मै खाएर, शब्दघरबाट शब्दहरू, अस्त्रघरबाट अस्त्रहरू झैँ छानेर, शब्दहरू थपथपाएर स्वतन्त्रता, लोकतन्त्र, मानवाधिकार पुस्तकहरूमा, संसदमा, संविधानमा, भाषणमा व्यापक शब्द सङ्ग्राम मनलाई शब्दहरूले बाँधेर
कुकुरलाई बाँधे झै साङ्लो चपाएर बाँच्नका लागि रुनका लागि प्राप्त शब्दकोश आँसु र गल्लीहरूमा जताततै शब्द आक्रोश आफूसँग भएका सम्पूर्ण जायजता त्यही शब्द पुँजी शब्द ढुकुटीमा थन्काएर कतै हिँडिदिन्छ कि शब्द भाषा शब्द शोक हुन लागेको भएले म आक्रान्त छु म व्याकुल छु शब्दहरूको अकाल मृत्युको असीमित सम्भावनाले मलाई कम्प छुटिरहेछ। धन्यवाद। शब्दको शक्ति, शब्द कविताको शक्ति के हो? यो एउटा कविता शब्दबाट लेखिन्छ र शब्द नै प्रत्येक शब्द नै एउटा कविता हो र प्रत्येक शब्द एउटा ब्रह्मास्त्र हो पनि भनिन्छ। हरेक शब्द ब्रह्म अस्त्र भने त्यति ठुलो कविताको प्रत्येक शब्द ब्रह्मास्त्र हो। त्यस कारणले गर्दाखेरि त्यो शब्द पहिला पनि हाम्रो वेद पुराणदेखि पनि यो शब्दको शक्तिबारे बयान गरिन्छ। त्यसैले गर्दाखेरि शब्दहरू प्रत्येक शब्द चाहिँ एउटा कविता सरह हुनुपर्छ। त्यसैले मैले पछि कथ्य कायाकल्पमा पनि मैले युज गरेँ। 46 सालपछि कथ्य कायाकल्प अब सुरु गर्नुपर्छ भन्दा पनि त्यही कुरालाई युज गरेर प्रयोग गरेर पहिला कथ्यलाई पनि बदल्नु पर्छ भन्ने कुरामा मैले लाग्यो। कथ्य बदलिँदैन बदल्नु मुस्किल छ भने तर कथ्यलाई पनि नयाँ किसिमले भन्नु पर्यो। हजारवटा सूर्यको अन्धकारले अब भन्नुहोस् त्यो एउटा नयाँ किसिमले भन्नु पर्यो। त्यस्तै मरेका पुतलीहरू सेक्सी र भावुक हुन्छ एउटा लेखियो त्यो पनि होइन। मरिसकेको पुतलीहरू सेक्सी र भावुक कसरी होला त्यो एउटा हेर्नुहोस्। अब यसलाई भन्छ कथ्य कायाकल्प भन्ने कन्टेन्ट मेटामर्फोसिस भनेर मैले सुरु गरेको छु त्यो पनि। र त्यसमा मैले एउटा अहिले नयाँ कविता सङ्ग्रह निकाल्ने विचार गरिरहेको छु तर अब प्रकाशकको खोजीमा छु भन्ने पर्यो। तपाईँले भन्नुभयो हरेक कविताका शब्दहरू अक्षरहरू ब्रह्मास्त्र बराबर हुनुपर्छ। तपाईँले सर्पका गीतहरू यो एउटा व्यवस्था विरोधी अथवा त्यो बेलाको त्यसलाई पनि प्रतीकात्मक रूपमा लेखिएको कविताको रूपमा व्याख्या गरिएको छ। यसरी लेखिएका कविताहरूको ब्रह्मास्त्रले कतिको काम गर्छ? यो अलिकति के भनिन्छ भने त्यो धेरै यसो कविताको प्रभाव चाहिँ अलिकति अमूर्त हुन्छ भनिन्छ होइन। सिधा मूर्त रूपमा आउँदैन भन्छ तर यसको प्रभाव चाहिँ दिगो र भविष्य र पछिसम्मलाई यसको प्रभाव रहन्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले पनि हामीहरू पुराना त्यो अब रिमालका कविताहरू पढेर देवकोटाका कविताहरू पढेर पनि अहिले भावविह्वल व्याकुल हुन्छौँ र त्यसले गर्दा शब्दले जहिले पनि हामीलाई समातिरहेको हुन्छ र हामीहरू शब्दसँगै बाँच्छौँ र शब्दसँगै मर्छौँ। त्यो र शब्दविहीन त को होला? त्यसैले यो सारा विश्व नै एउटा शब्दहरूमा आधारित छ। शब्दहरूले बचाइरहेको छ विश्वलाई। शब्दहरू अहिले एउटा जुन तपाईँको सूर्यको शब्द भनेर आयो नि सूर्यको शब्द पनि त्यो वेदमा त्यो बारे पहिले बताइएको छ भनिन्छ। सूर्यको शब्द हुन्छ अरे त्यो ओम शब्द हुन्छ अरे भनेर पनि भनिन्छ। अहिले कहाँबाट विभिन्न मान्छेको विचार हो। म तपाईँलाई एउटा कविता सुनाउँछु अवश्य। यो एउटा के भनेदेखि म तपाईँलाई थाहा होला कि म 1979देखि अमेरिकामा बसेँ धेरै र करिब आउने जाने गरेँ। त्यहाँ मेरो छोरो थियो र त्यो चाहिँ के भन्दाखेरि उसले CIS कम्प्युटर इन्फर्मेसन सिस्टममा टप गरेको थियो युनिभर्सिटी र उसले धेरै राम्रो जब गर्दै थियो। गर्दै उसलाई पछि के भयो भने सबै पढेको सबै बिर्से भने त्यो बिर्से भनेपछि उसलाई $12,000 जागिर पनि उसले छोड्नु पर्यो र उसले छोडेर अब म त केही पनि सकिनँ भनेर भन्दा अब केही राम्रो डाक्टरका देखाऊ भनेर हामीले भन्दै उसले एक दिन सुसाइड गर्यो। मेरो जेठो छोरो र अहिले चाहिँ अब छोरी हुई छ त्यही पनि म बारम्बार आउन जाने गरिरहन्छु। अनि त्यसपछि मैले एउटा यो कविता लेखेको छु कसले भनेको अरू साथ सम्बन्ध। यसो के भने कसले भनेको अरू साथ सम्बन्ध भने मान्छेले दुःख र पीडामा रोएको आँसु अहिलेसम्म जम्मा गरेको भए यो संसारमा 7वटा समुद्र भनिन्छ नि अर्को 7 समुद्र बन्थ्यो भनेर भनेका छन्। त्यो कसले भनेको यहाँ मैले खुला छैन तर पछि थाहा हुन्छ सुन्दै जाँदा। अवश्य कसले भनेको अरू 7 समुद्र? मानिस र ईश्वरले पनि दुःख र पीडामा आन्तरिक चोट र व्यथामा असहनीय भवितव्य र असहनीय अपमानमा आघातमा आत्मसम्मानको रक्षामा प्रेम र मृत्युमा आत्मीयसँगको भेट विछोड र अन्तिम विदाईमा आगो जस्तो भोक आक्रोश र विद्रोहमा बगाएको पोखेको आलो आँसु एकै ठाउँ जम्मा गर्ने हो भने
अरू 7 समुद्र बन्नेछ। कसले भनेको? कसले भनेको? विश्वविजयी युवा अलेक्जान्डरले औलोले मर्नभन्दा अगाडि, विश्वविजयी युवा अलेक्जान्डरले औलोले मर्नभन्दा अगाडि, पत्नीको वियोगमा रामले अथवा पतिको वियोगमा सीताले लङ्कामा, पिताको आत्महत्याले छटपटाइरहेका अश्वत्थामाले अथवा पुत्र शोकमा द्रोणाचार्यले, युवा पुत्रको असामयिक निधनले सन्तप्त मदनमणि दीक्षितले, तारादेवीले, शैलेन्द्र साकारले, कसले भनेको? एक्लै इच्छा मृत्यु कुरिरहेका भीष्मले, विश्वयुद्ध हारेर राज्य गुमाएका हिटलरले, मर्न अगाडि पत्नीको कुचो प्रहारबाट वाक्क भएका सुकरातले, कुरूप अष्टावक्रले, ईश्वरका हत्यारा चारवाकले, निश्चयले, किर्केगारले, जीवनको उत्तरार्धमा घर छोडेका टल्स्टायले, आफ्नै पिताबाट शिरोच्छेदन गरिएका गणेशले, के जीवन र मृत्युको भयले ज्ञानको खोजीमा हिँडेका बुद्धले हो? कसले भनेको? एकदमै शक्तिशाली कविता। तपाईँको त्यो पृष्ठभूमि रचना गर्वको कुरा गर्दा एकदमै दुखित लाग्यो। हामीले तपाईँले सुरुमा भन्नुभयो अस्वीकृतका कविता लेख्न हामीले गठजोड गऱ्यौँ अथवा त्यो समूह जमात गऱ्यौँ। तपाईँले 20को दशकमा लेख्ने ती अस्वीकृतका कविता र अहिलेको अवस्था, त्यति बेलाको त्यो जसलाई लक्षित गरेर लेखिन्थ्यो र अहिलेको तिनीहरूको अवस्था के छ? त्यसमा बेसिक त मैले खास फरक त देख्दिनँ, किनभने एउटा त नयाँ पिँढी भनौँ न, नयाँ पुस्ता आएको छ। राम्रा छन् केही कविहरू, तर पनि उनीहरूको मैले अध्ययनको कमी देखिरहेको छु, अलिकति अध्ययन कमी छ। तर फिलिङ्स जुन चाहिँ एउटा त्यो चोटले रन्थनिएको दिमाग र मुटु चाहिँ छ धेरै कवि, नयाँ कविहरूले देखाएको छ। तर के भने यो देश कस्तो हो भने धेरै ठुलो परिवर्तन होला, के होला भने जस्तो हामीले अब यो संविधान के अरे विधानको विधिको शासन हुनुपर्छ भनेर अब 47 सालमा त्यो अफिसबाट पनि बाहिर निस्केर झन्डा लिएर हिँडेर सबै भएर अब ठिक भयो भनेर 47 साल भएर टुङ्गो लगाइदिएको। अब ठिक छ, अब जनताले सङ्घर्ष गर्नु पर्दैन, अब गर्दैन, अब आफ्नो लाइनमा लिकमा हिँड्छ यो देश भनेको देखिहाल्नु भइरहेछ के भइरहेछ। त्यहाँले अब यो के अरे खालि हामीले सरापेर बसिरहेछौँ कति होइन, नेताहरूलाई सराप छौँ, यो सराप्नु पनि फेरि ठिकै पनि छ, अब न्यायिक पनि छ। त्यस कारणले तर यो कहिले पनि यो देश कहिले सपिन्छ त भन्ने कुरा बडा गाह्रो कुरा छ, कसैले भन्नु सक्दैन। फेरि अहिले फेरि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रश्नहरू आइरहेछ के हुन्छ। त्यस कारणले गर्दा यो बडा अप्ठ्यारो छ र अनि कहिलेकाहीँ बडा निराश पनि लाग्छ। त्यसैले अमेरिका पनि त्यसैले गयो, फेरि यो देशको माया लगाएर आउँछ, सम्झना लगाएर आउँछ, अर्का देशमा के बसिरहनु भनेर। म ग्रिन कार्ड छोराले गर्दा म ग्रिन कार्ड लिएर बसेको थिएँ होइन, त्यो ग्रिन कार्ड लिएर केही राम्रो केही काम पनि गरेँ होला, गरेँ, घुमेँ, कविताहरू गोष्ठी गरेँ, अनेक गरेँ, त्यहाँ गरेँ, तर मलाई बस्नु मन लागेन। र अस्ति लास्ट इयर मात्र मैले त्यो ग्रिन कार्डलाई बुझाइदिएँ, थन्को बुझाइदिएर उसलाई एम्बेसीमा गएर किन बुझाउनु भयो त भनेर मैले 5वटा कारण लेख्नुहोस् भनेर मलाई भन्यो। मैले 5वटा कारणमा अब त्यो अरू मेरो पारिवारिक कारण त्यही अब सुसाइड सबैले मलाई चिन्ता, मलाई बस्नु जाने मन लाग्यो, हेर्नै मन लागेको ठाउँ। तर मैले लास्ट एउटा कारण चाहिँ लभ अफ द नेसन, राष्ट्र प्रेम पनि हो मेरो एउटा कारण। नेताहरूमा त्यो देखिन्छ यहाँ, हुनुपर्ने हो त, नेताहरू त झन् जिम्मेवार हुनुपर्ने हो होइन। तर अब त्यो अहिलेका नयाँ नेताहरूसँग मेरो धेरै सम्पर्क छैन, किन पुरानो अब बिपी कोइरालालाई चिन्थेँ म राम्रैसँग होइन, त्यस्तै अरू नेता मनमोहन अधिकारी चिन्थेँ होइन, मसँग चिन्जान्थ्यो। त्यस्तै अब बिपीका त म गइरहन्थेँ त, हामीले जड सडक कविता क्रान्ति गर्दा अनि बिपी, तर बिपीको के भनाइ थियो भने अलि अराजक हुनुपर्छ कविहरूले, त्यसरी अब सडकमा गर्दा सत्ताले उ गर्छ होला। एउटा राजनीतिक व्यक्तिलाई एउटा हरेक दुःखी एउटा हरेक व्यक्तिको चिन्ता हुन्छ नेतालाई, कविहरू त अराजकै हुन्छ कविहरू भन्ने हरेक व्यक्तिको जिम्मा हुन्छ नेतालाई, तर कविहरू चाहिँ अलि अराजकमा जानुपर्छ भन्ने उहाँको विचार थियो र उहाँसँग कुरा हुन्थ्यो बारम्बार र उहाँले कविताहरू सुन्नुहुन्थ्यो राम्रोसँग, मैले उहाँलाई मेरो किताबहरू दिएको थिएँ, कुरा हुन्थ्यो। तर के भन्दाखेरि अनि हामीले त्यस बेलामा पछि गएर चाहिँ एउटा संविधानभित्र ल्याउनु पर्यो सम्पूर्ण सत्तालाई होइन भनेर भन्यो। अब 46 सालसम्म त्यो आयो भने ठानेको त्यो अझै आएर पछि गर्नु। नयाँ पुस्ताका लेखक स्रष्टा सर्जकहरूलाई एकजना बाको अनुभवी लेखकका हिसाबले भन्नुपर्ने सुझाव केही छन्? सुझाव के छ भने
अलि आफूलाई ढाँट्नु भएन, कुनै स्वतन्त्र हुनु पर्यो, कुनै नेताको पछि लाएर चाकडी गरेर झोला बोकेर मात्र हुँदैन। यसमा तपाईँको के पनि हुन्छ भने साँच्चै भन्नु भने त वास्तवमा भन्नुहुन्छ म त हामी पनि गऱ्यौँ त्यो कामहरू होइन। सबै कविता क्रान्ति एउटा मैले किताब पढेँ क्या अमेरिकामा, समय छ होइन अलिकति, अब हामी एकदमै उत्तरार्धमा छौँ हो। छोटकरीमा के भन्दाखेरि जसको केही पनि कविता लेख्ने जस्तो एउटा जब चाहिँ फ्रान्कको ठुलो मतलब एउटा तानाशाहको विरोधमा जाँदाखेरि लोर्का मारियो, गोली चाले चाहिँ होला मर्क्यो भने उसले भन्छ एउटा सल्भाडोर डालीले म त पिकासो बराबरको कलाकार हुने मान्छे, अब अहिले म गएर त्यहाँ मेरो गोली चालेर म मरेको भए म पिकासो बराबर कलाकार हुन्थेँ त। त्यहाँले केही छैन भने लाग्नु ठिकै छ, तर लेखक कवि कलाकारले यसमा बढी गर्नु हुँदैन। यसमा के भने अब लेखनमै बढी लाग्नुपर्छ भन्ने उनको भनाइ मैले पढिहाल्यो यसपालि अमेरिकामा, मलाई त्यसले प्रभाव पारेको छ। हस्, तपाईँसँगको यो संवाद अर्को कुनै बसाइमा अलिक फराकिलो बनाउला। तपाईँ यो समयमा पनि झन्डै 7.5 दशकको अवधिमा पनि तपाईँ उत्तिकै तरोताजा हुनुहुन्छ, लेख्नमा उत्तिकै सक्रिय हुनुहुन्छ। यो लेखन यात्रा अझै सुदृढ, अझै चाहिँ निरन्तर हुँदै जाओस्। यो तरोताजा र यो तपाईँको सुस्वास्थ्यको कामनासहित आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीसँग कवि लेखक शैलेन्द्र साकार हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।